buying a house is a beautiful journey. 5 लाखमा 2007मा किनेको घर आज सर्टेन सबअप्सनमा त्यही चिज चाहिँ $2 million पनि छ। अहिले जताततै buy a house with 5% up to $1.5 million भनेर आएको हो। लन्ड्रीमा पनि काम गरियो, कपडा धुने काम पनि गरियो, कपडा पट्याउने, धुने, आइरन गर्ने त्यो पनि गरियो, टेक अवेमा गरियो, चिकन सपहरू, बर्गर सपहरूमा चाहिँ राम्रो समय बिताइयो। एउटा ब्रान्चलाई लुक आफ्टर गर्ने किसिमको चाहिँ त्यो पोजिसनमा पुग्यो। तर यो साउथ एसियन कम्युनिटीको मान्छेहरूले पैसा देखेर गोजीमा हालेको पनि घटनाहरू छ। यु बट समथिङ टुडे, कुनै पनि एउटा प्रपर्टी, वेन यु लुक ब्याक यु अलवेज बट इट चिप। वेलकम टु एपिसोड 11 अफ साइलेन्ट पिक्स। आजको हाम्रो एपिसोडमा चाहिँ एकजना स्पेसल गेस्ट हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ अस्ट्रेलियामा आएर विगत 15-16 वर्षदेखि यहीँ बसोबास गरेर यहाँका विभिन्न क्षेत्रहरूमा लाग्नुभएको एकजना उदाहरणीय व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ अस्ट्रेलियाको विभिन्न रिटेल बिजनेसहरूदेखि लिएर ब्याङ्किङ सेक्टरमा समेत काम गरिसकेर अहिले चाहिँ मोर्गेज ब्रोकिङको आफ्नै बिजनेस खोलेर बस्नुभएको छ। उहाँलाई चाहिँ हामी आज स्वागत गर्न पाउँदा चाहिँ हामी एकदम उत्साहित पनि छौँ। दाजु स्वागत छ आजको हाम्रो एपिसोड 11 साइलेन्ट पिक्समा। धन्यवाद मनोज भाइ। एपिसोड 11 को लागि कङ्ग्रेचुलेसन्स, स्लोली गेटिङ देयर। अनि नम्बर 11 सँग चाहिँ मेरो अलिकति संयोग पनि छ र आज जुट्यो पनि भन्नु पर्यो। किनभने म चाहिँ अस्ट्रेलिया आउँदाखेरि मेरो अस्ट्रेलियाको चाहिँ ल्यान्डिङ डे भनेको चाहिँ 11 नोभेम्बर 11/11/2007 अनि मेरो जन्म महिना पनि 11 फागुन भएको भएर चाहिँ 11सँग चाहिँ अलिकति संयोग र आज 11th एपिसोड भइराख्दाखेरि अलिकति एक्साइटमेन्ट पनि भयो। अनि त्यही भएर यो जोडिहालौँ कि भनेर भनेको। थ्याङ्क यू सो मच। हामी पनि एकदम उत्साहित छौँ। यो चाहिँ धेरै पहिलेदेखि गर्न खोजेको पोडकास्ट पनि हो होइन। धेरै कुराहरू छन्। आजको एपिसोड अलिकति लामो पनि हुनसक्छ। त्यसमा चाहिँ हामी अहिले नै प्रिपेयर छौँ। हाम्रो अब चिनजान कति 5-6 वर्ष जति, लगभग 6 वर्षको चिनजान भयो। सँगै काम गर्ने मौका पनि पाइयो एक समय, लगभग कति 2 वर्ष जति सँगै काम गरियो कोभिडको समयमा। अब जे होस् आज सिडनी आएको मौकामा चाहिँ ठ्याक्क गफकाफ हुन पायो। यो निम्तोको लागि धेरै धेरै धन्यवाद। नो वरिज। अब लेट्स क्यारी अन। ठिक छ। र यो अब अहिले सुरुमा चाहिँ स्टार्टिङमा चाहिँ म जस्तो हजुर अहिले अब मोर्गेज ब्रोकिङ, होम ल्यान्डिङतर्फ यतातिर पनि राम्रो एक्सपिरियन्स बटुलिसक्नु भएको छ होइन। एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ अब कसैले चाहिँ म अब अस्ट्रेलियामा अब नेक्स्ट 3 मन्थमा चाहिँ म घर किन्न चाहन्छु भनेर भन्यो भने त्यो मान्छेले याद गर्नुपर्ने कुराहरू 1 2 3 4 के हुन सक्ला? अहिले त अब सरकारले पनि अलिक सजिलो बनाइदिएको छ घर किन्नको लागि। पहिलो मैले जोड्ने कुरा भनेको चाहिँ जस्तो पर्मनेन्ट रेजिडेन्स र सिटिजनसिप होल्डरहरू भनौँ, पर्मनेन्ट रेजिडेन्स चाहिँ भनौँ, बेसिक रिक्वायरमेन्ट त्यो भयो भने चाहिँ पहिलो कुरा भनेको आजको दिनमा चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ अब एउटा पर्मनेन्ट रेजिडेन्ट र सिटिजनसिप हुनु पऱ्यो। त्यो नहुँदा पनि घर किन्न सक्ने सम्भावना हुन्छ, तर त्यो चाहिँ अलिकति कस्टली हुन जान्छ। अनि अब 3 महिनामा के गर्न सकिन्छ 1 2 3 भन्दाखेरि पहिलो कुरा चाहिँ ट्याक्स रिटर्न गर्नुपर्छ। दोस्रो कुरा 5% डिपोजिट आफूसँग हुनुपर्छ। र तेस्रो कुरा चाहिँ कहाँ एकदम इम्पोर्टेन्ट भनेको चाहिँ आफू तयार हुनुपर्छ। तयारी चाहिँ कुन किसिमले भन्दाखेरि अहिले हामी साथीभाइसँग मिलेर बसेको हुन्छौँ होइन। हामी अपार्टमेन्टमा बस्दाखेरि चाहिँ देयर इज नो कस्ट। जस्तो पानीको पैसा तिर्दैनौँ, एउटा बिजुलीको पैसा तिर्छौँ, त्यसपछि रेट्स भनेको के हो, काउन्सिलमा बुझाउने अन्य विभिन्न खर्चहरू त्यो हामीलाई थाहा हुँदैन। अब स्ट्राटा टाइटल युनिटहरूमा बस्दाखेरि स्ट्राटाको पनि खर्च हुन्छ, त्यो पनि हामीलाई थाहा हुँदैन। घरमा जाने बित्तिकै चाहिँ पहिला चाहिँ रिपेमेन्ट बढ्छ र अर्को भनेको चाहिँ
अरू जुन खर्चहरू हुन्छ जस्तो त्यसको लागि पनि तयारी गरेर 500-700 रुपियाँ चाहिँ मासिक मेरो अहिले खर्च गरिराखेँ भन्दा पनि त्यो चाहिँ एक्स्ट्रा अनएक्सपेक्टेड खर्चहरू चाहिँ आउँछ भनेर त्यो चाहिँ याद गर्नुपर्छ। तर फर्स्ट होम बायरहरूले चाहिँ सबैभन्दा महत्त्वपूर्ण सम्झिनुपर्ने कुरा भनेको चाहिँ ट्याक्स रिटर्न्स कम्प्लिटेड र 5% डिपोजिट, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हुन जान्छ। यी कुराहरू चाहिँ घर किन्छु भन्ने मान्छेले चाहिँ आफ्नो माइन्डमा राखिराख्नु पऱ्यो। खर्च चाहिँ अब बढ्दो हुन्छ र घर किन्ने भनेको सानो कमिटमेन्ट चाहिँ होइन। अब यो डराउनको लागि तर्साउनको लागि होइन, घर किन्ने सोच भएको चाहिँ सबैजनाले किन्नै पर्छ। तर हामीले चाहिँ सुरुमा चाहिँ अब कम्युनिटीमा चाहिँ कसरी एउटा गाडीको लोन लिँदाखेरि गाडीको लोन 5 वर्षको हुन्छ, 5 देखि 7। तर घर किन्ने भनेपछि चाहिँ एउटा 30 वर्षको कमिटमेन्ट हुन्छ। 25 वर्षको मान्छेले घर किन्दाखेरि लगभग 50-55 नभइकन घरको चाहिँ त्यो रेगुलर रिपेमेन्ट गरिराख्यो भने चाहिँ सकिँदैन त्यो लोन भन्ने कुरामा चाहिँ एउटा लङ टर्म प्लानिङ पनि हो र एकदम क्लियर माइन्डसेट लिएर आउनुपर्छ। त्यति चाहिँ पक्का एकदम इम्पोर्टेन्ट कुराहरू भन्नुभयो हजुरले होइन। अब यो सायद अब हामी जसले हेरिरहनु भएको छ उहाँहरूको लागि यो एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। त्यही भएर मैले यो इम्पोर्टेन्ट क्वेसन सुरुमै राख्न खोजेको होइन। अब अलिकति ब्याक जाउँ, अलिकति ब्याक कता जाउँ भने अब तपाईँले जुन 2007-08बाट अस्ट्रेलियाको जर्नी सुरु गर्नुभयो त्यतातिर जाउँ होइन। हुन्छ। सुरुमा आउँदाखेरिको जुन त्यो इन्भाइरोमेन्ट थियो होइन, जुन किसिमको त्यो अब सिडनीको माहौल थियो, सिडनीकै कुरा गर्दाखेरि र आज 2025को डिसेम्बरमा आइपुग्दासम्म कस्तो कस्तो डिफ्रेन्स छ यहाँ? के कुराहरू चाहिँ ऱ्यापिडली चेन्ज भयो जस्तो लाग्छ हजुरलाई? मैले एकदम मेजोरिटी चेन्ज देखेको भनेको चाहिँ ट्रान्सपोर्टको इन्फ्रास्ट्रक्चर चाहिँ एकदम ऱ्यापिडली चेन्ज भएको चाहिँ अनुभव चाहिँ त्यो हो। तर 2007मा सिडनी आउँदाखेरि पनि सिडनीमा गयो भने जता पनि नेपाली ठोकिन्छ भनेर भन्थे त्यो बेलामा पनि होइन। अनि अहिले पनि त्यही नै हो। हामी चाहिँ जहाँ पनि हाम्रो नम्बर्सहरू चाहिँ राम्रै छ, विच इज गुड। लाइक अब तर एउटा चाहिँ कस्तो भयो भन्दाखेरि मैले मेरो आफ्नो पर्सनल चाहिँ मैले एउटा एक्सपिरियन्स चाहिँ कस्तो पाएँ भन्दा म अस्ट्रेलिया आउँदाखेरि जुन भाइ एकजना हुनुहुन्छ उहाँ 2 वर्षको हुनुहुन्थ्यो, उहाँसँग भेट भयो यहाँ पछि। एउटा चाहिँ इन्ट्रेस्टिङ चाहिँ कहानी जस्तो के भन्दा उहाँ चाहिँ मेरो बहिनी उहाँको ममसँग ट्युसन पढ्नुहुन्थ्यो। अनि पछि कुरामा कुरा चल्दै जाँदाखेरि मेरो घर यहाँ हो भनेपछि तिमी उहाँको छोरा हो भन्दा हो भने। अनि म त तिम्रो घर गइरहेको थिएँ मेरो बहिनीलाई ट्युसनमा ड्रप गर्न, तर आई डिन्ट नो यु वर देयर भन्ने कुरा गर्दाखेरि दाइ म 2 वर्षको थिएँ भनेर भनेको उसले। 2005मा जन्मेको मान्छे पनि 5 कि 3 जे होस् भनौँ न। त्यो एउटा चाहिँ अब भनौँ त्यो हिसाब किताबले आफ्नो पनि उमेर भएछ कि जस्तो अनुभव भयो। तर अरू डिफ्रेन्सेस भनेको अब इन्फ्लेसन प्राइसेसहरूको चाहिँ 3 टाइम्स जस्तै छ कुनै पनि चिजको प्राइस। कफीहरू हामीले चाहिँ इफ आई रिमेम्बर अन अ गुड डे भनौँ न स्मल आई थिङ्क कफी वाज अबाउट $2.20 जस्तो याद आउँछ। अनि $5 त्यो त सामान्य। इफ यु गो एन्ड बाई अ स्ट्रेट अप कफी त्यो अब अलिकति इफ यु गो मलाई चाहिँ स्किम मिल्क चाहियो अब डिक्याफ भन्यो यता त्यो गरेर 6-7 त्यो हुन्छ। अनि अरू त ट्रान्सपोर्ट कस्ट बढ्यो। मलाई चाहिँ आई रिमेम्बर म सिडनी ल्यान्ड हुँदाखेरि भोलिदेखि चाहिँ ट्रेनको पैसा बढ्छ अरे भनेर एकजना भाइले भन्नुभएको थियो, मेरो आफ्नै भाइले। अनि कति बढ्छ भन्दाखेरि $26 एक हप्ता चल्थ्यो, अब 28 हुन्छ भन्नुहुन्थ्यो क्या उहाँले। आई बिलिभ इट्स $60 क्याप दिस डेज होइन। अब $60 पर विक भनेपछि अब प्रिटी मच त्यो चाहिँ 100% ग्रोथ भयो। त्यो अराउन्ड इन 18 इयर्स टाइममा चाहिँ त्यो ट्रान्सपोर्टको ग्रोथ चाहिँ भयो। तर त्यही किसिमको ट्रान्सपोर्टको इन्फ्रास्ट्रक्चर पनि बनेको हुनाले सायद आई बिलिभ द मनी इज स्पेन्ड वेल। अरू चाहिँ अब कोभिडले गर्दाखेरि धेरै हामीले चिनेको पुराना पसलहरू बन्द भए सिटीमा। अनि अर्को एकदम याद आउने भनेको आज चाहिँ जर्ज स्ट्रिटमा गयो भने चाहिँ इभेन्ट सिनेमाज भनेर चाहिँ त्यहाँ ठुलो पोस्टर छ। इभेन्ट भनेर हाम्रो यहाँ हस्पिटलमा पनि छ होइन। त्यो चाहिँ इट युज टु बी नोन एज ग्रेटर युनियन भनेर थियो सिनेमा। तपाईँलाई पनि याद छ कि छैन? त्यो चाहिँ त्यसको पहिलो इभेन्ट भइसक्यो। त्यसलाई चाहिँ ग्रेटर युनियन भनेर थियो, ठ्याक्कै हाम्रो स्टार बार अगाडि। त्यो पनि अहिले चाहिँ छैन, छैन।
अनि त्यहाँ चाहिँ मेट्रोको लाइन थिएन, जुन अहिले हाम्रो मेट्रो चल्छ त्यो थिएन, लाइट रेल मेट्रो आर्को हो के अरे त्यो थिएन। टाउन हल त्यस्तै थियो। अरू त धेरै समय एसफिल्डमा बस्यो। एसफिल्डमा बस्दाखेरि पनि प्रिटी मच त्यो फिजिकल चेन्जेसहरू चाहिँ छैन, तर डेमोग्राफिक्स चाहिँ एकदम नै चेन्ज भयो। अनि रकडेल भन्दाखेरि चाहिँ अरू कुनै समुदायको मान्छेहरू धेरै थिए रकडेलमा एउटा समयमा। तर अहिले त अब हाम्रो बङ्गलादेश यो हाम्रो चाहिँ मलाई यो ठ्याक्कै प्रिन्सेस हाइवे यता यसलाई प्रिन्सेस हाइवे भन्छ होइन, त्यहाँ हाम्रो यो यतापट्टि चाहिँ जुन यो साइड जुन छ त्यहाँ चाहिँ नेपालीहरू, अनि पारिपट्टि चाहिँ बङ्गलादेशी कम्युनिटी चाहिँ ठुलो थियो। अहिले पनि त्यस्तै नै होला सायद, किनभने बङ्गलादेशी स्टोरहरू उतापट्टि छ। उतातिर छ 7-11 हो त्यो नेप्लिज कम्युनिटी पनि अलि बढी ग्रोइङ नै छ। त्यो बेलामा चाहिँ रकडेल अनि त्यसपछि ग्रान्डभिलमा चाहिँ राम्रो कम्युनिटीको प्रेजेन्स थियो। अब अनि त्यसपछि गएर एसफिल्ड भयो। तर मैले त यो आधी उमेर नेपालमा आधी उमेर यता भएको भएर प्रिटी मच डिफ्रेन्सेसहरू एउटा पोइन्टमा पुगेपछि चाहिँ युज टु हुँदो रहेछ। त्यो उस्तै नै लाग्दो रहेछ, उता पनि त्यस्तै छ यता पनि त्यस्तै छ भन्ने जस्तो। तर झ्याट्टै हेर्दाखेरि चाहिँ प्राइस एउटा पोइन्ट भयो। अनि अब हाउसिङकै कुरा गऱ्यो भने प्रिटी मच 4 टाइम्स जस्तो चाहिँ कतिपय ठाउँहरूमा चाहिँ 4 टाइम्स द प्राइस इट वाज ब्याक इन 2007। त्यो हाउसिङ मार्केटको कुरा गर्दाखेरि उहाँले घर किन्नुभयो अरे 5 लाखमा भन्यो भने आज चाहिँ त्यही पर्टिकुलर ठाउँमा चाहिँ $2 million भन्छ घरहरूको चाहिँ। डेन्जर बढ्यो 4 टाइम्स नै भयो। त्यो डाटाले चाहिँ के भन्छ भन्दाखेरि पहिलाको चाहिँ एभ्री 15 इयर्समा अस्ट्रेलियन हाउसिङ मार्केट चाहिँ डबल हुन्छ भन्ने चाहिँ एउटा चाहिँ त्यो र डाटा जस्तो थियो। पर त्यो चाहिँ अब डाटा अलवेज गेट्स अपडेटेड। अनि अब भनौँ न मार्केटको ट्रेन्ड क्यारेक्टरिस्टिक्सले चाहिँ डाटा अपडेट हुने भएको भएर आई थिङ्क इन द लास्ट 8 इयर्स नै 15 वर्ष लाएर डबल भयो होला 2005 देखि 2020 सम्ममा। तर 2020 पछि चाहिँ फेरि अगेन इट्स गन ट्वाइस एज मच। त्यो हुँदाखेरि चाहिँ 5 इयर्समै लगभग डबल नै देखियो। तपाईँले ब्रिस्बेनको मार्केट हेर्नुभयो भने पनि इट्स सिमिलर। अनि यहीँ सिडनीमा पनि अब मेनली हाम्रो नर्थ वेस्ट र साउथ वेस्ट साइडहरूमा अस्ट्रल लेपिङटन ओरन पार्क त्यतातिर जानुभयो भने हाम्रै साथीहरूले 7-7.5 लाख रुपियाँ हालेर किन्नुभएको घरहरू चाहिँ आज चाहिँ 14-15 एउटा भ्यालुएसन कि अब जस्तो हिजो म त्यतैतिर थिएँ अनि मैले त्यहाँ अब बिल्डिङमा लाग्नुभएको साथी हुनुहुन्छ, उहाँलाई चाहिँ के छ त आजकलको मार्केट भन्दाखेरि जस यु लुकिङ एट 400 स्क्वायर मिटर ब्लक अफ ल्यान्डलाई चाहिँ लुकिङ एट अराउन्ड 650 to 700,000। तर आजभन्दा 5 वर्ष अगाडि चाहिँ त्यतिमा चाहिँ घर र जग्गा नै आउँथ्यो त्यही ठाउँमा। अब त्यो भने चाहिँ 2007 भन्दा पनि 2020 पछि चाहिँ इट्स बिन ऱ्यापिड ग्रोथ भन्नु पऱ्यो रियल इस्टेटमा र कुनै पनि आई थिङ्क एभ्रिथिङ्स गन अप सिन्स देन। अनि पुरानो कुराहरू सम्झिँदाखेरि चाहिँ नेपाली ग्रोसरीहरू थिएन नै भन्नुपर्छ। किनभने इफ आई रिमेम्बर यहीँ रकडेलमा यहीँ स्टेसनको यतापट्टि एकजना दाजु हुनुहुन्थ्यो, उहाँले चाहिँ माथि मोमोहरू बनाएर बेच्नुहुन्थ्यो अनि किराना पसल पनि सँगसँगै थियो। एसफिल्डमा नेपाली पसल भनेर थिएन, एकजना दादाभाइ हुनुहुन्छ बङ्गाली, उहाँको पसल थियो। अनि पछि एउटा दुइटा खोल्दा अहिले त धेरै नै छ के अरे त्यहाँ। अनि हामी नेपालबाट आउँदा चाहिँ जस्तो खसीको मासु खाने भन्यो भने चाहिँ फ्रेस खसीको मासु भन्ने कुरो पाइन्थेन, फ्रोजन चाहिँ पाइन्थ्यो प्याकेटमा। अनि साथीहरूले चाहिँ फार्मतिर गयो भने क्याम्पल टाउनतिर गयो भने चाहिँ पाउँछ रे भन्नुहुन्थ्यो। तर क्याम्पल टाउन भनेको एकदम पर थियो क्या त्यो जमानामा चाहिँ। क्याम्पल टाउनमा कोही साथीहरू बस्नुहुन्छ भने ओहो त्यहाँ किन गएको होला। अझ इभन आई रिमेम्बर सेन्ट मेरिज मेरील्यान्ड्स भन्दाखेरि पनि बहुतै पर हो भने जस्तो लाग्थ्यो। अब ट्रान्सपोर्टको कारणले नै हो। अब अहिले त प्रिटी मच मेरील्यान्ड सेन्ट मेरिज भनेको पनि सिबिडीकै हाराहारीमा आइसक्यो र खासै पर हो जस्तो लाग्दैन। ओके, एउटा इन्ट्रेस्टिङ इन्साइट दिनुभयो हजुरले होइन। 2007 देखि 2025 सम्म आइपुग्दा चाहिँ सिडनीमा र ओभरअल अस्ट्रेलियामा के चेन्ज भयो भन्ने कुरा एउटा राम्रो तरिकाले पोर्ट्रेट गर्नुभयो।
अब यसमा चाहिँ हामी अब हजुरको ब्याङ्किङ सेक्टरमा पनि एक्सपिरियन्स भएको हिसाबले म अलिकति ब्याङ्किङको पनि जोड्न चाहन्छु किन भन्दा इफ एनी वान इज होइन वेभर इज लिसनिङ इफ दे वान्ट टु गो होइन टुवर्ड्स ब्याङ्किङ सेक्टर कस्तो छ ओभरअल ब्याङ्किङ सेक्टर जस्तो कसैले चाहिँ म ब्याङ्कमा काम गर्न चाहन्छु भनेर कसैले आज आएर मलाई हजुरलाई सोध्यो भने वाट वुड यु से यो क्वेसन त मलाई भन्दा नि मैले तपाईँलाई गर्दा हुने हो होइन खास किनभने अब लगभग हामी एउटा समयसँगै काम गरेको भएर यसमा चाहिँ म अलिकति थोरै मेरो आफ्नो स्टोरी पनि जोड्छु है किनभने 2007मा म आइराख्दाखेरि त्यो बेलामा यो ब्याङ्कको कार्डहरू हुन्थेन हाम्रो नेपालमा अनि हामीले चाहिँ जस्तो इन्टरनेसनल डेबिट कार्ड भन्दा नि यो ओभरसिज ट्राभल कार्डहरू चाहिँ थिएन अनि हामीले चाहिँ ट्राभल चेक भनेर पिस अफ पेपर बोकेर आउनु पर्थ्यो त्यो पिस अफ पेपरलाई चाहिँ हामीले ब्याङ्कमा लिएर गएर साट्थ्यौँ अब त्यो पछि चाहिँ चेन्ज भयो त्यो पछि आउने चाहिँ भाइ बहिनीहरूसँग चाहिँ कार्ड हुन्थ्यो त्यही कार्ड यहाँ पनि युज गर्न मिल्ने भिसाको मास्टर कार्डको हुन्थ्यो तर हामी आउँदाखेरि चाहिँ कागज नै बोकेर आएको अनि मेरो स्टोरीमा चाहिँ म त्यो कागज साट्न जाने बेलामा ट्राभल चेक साट्न जाने बेलामा चाहिँ एकजना एलिजाबेथ स्ट्रिटमा टाउन हलमा एलिजाबेथ स्ट्रिटमा कमनवेल्थ ब्याङ्क हामी सबैको गो टु ब्याङ्क त्यही नै हुन्छ सुरुमा जाँदाखेरि अनि मैले नेपालमा पनि धेरै त्यो बेलामा त सायद त्यस्तो धेरै ब्याङ्कहरू थिएन होला हिमालयन ब्याङ्क भनेर अब प्राइभेट ब्याङ्क एउटा थियो अनि सायद नेपाल बङ्गलादेश ब्याङ्क मेरो मेमोरीमा चाहिँ नेपाल बङ्गलादेश ब्याङ्क भनेर चितवनतिर अलिअलि देखे जस्तो लाग्छ अनि कमनवेल्थ ब्याङ्कमा छिरिराख्दाखेरि चाहिँ डिफ्रेन्ट भाइब अनि जुन उहाँ टेलरमा काम गरिराख्नु भएको चाहिँ मान्छेलाई देख्दाखेरि चाहिँ ओहो यो चाहिँ दिस इज समथिङ जब भनेको चाहिँ यस्तो हुनुपर्छ है भन्ने चाहिँ एउटा गर्ने काम त यो रहेछ भन्ने कामै थिएन त्यो बेलामा भर्खर आएको 2 दिन भएको थियो तर यस्तो काम गर्न पाए चाहिँ कच्चो हुन्थ्यो भने जस्तो लाग्थ्यो पछि अब अलिकति फाइनेन्स नेपालमा पनि बिबिए पढ्दै आएको र यहाँ पनि अब अकाउन्टिङ पढ्न आएको र फाइनेन्सतिर अलिकति इन्ट्रेस्ट भएको कारणले चाहिँ ब्याङ्कमै जानुपर्छ है भन्ने चाहिँ त्यो डे 1 देखि नै थियो अब यो गफ दिएको चाहिँ होइन त किन त्यस्तो हुन्छ भनेर भन्दाखेरि जो व्यक्तिहरूलाई मैले यहाँ आएर भेट्दाखेरि चाहिँ उहाँहरू सबै ब्याङ्किङमा काम गर्नुहुन्थ्यो मभन्दा सिनियर सर्कल नै त्यस्तो सिनियर दाइ दिदीहरू चाहिँ सबैजना चाहिँ ब्याङ्कमै काम गर्ने कोही चाहिँ अब आइटीतिर हुनुहुन्थ्यो कोही अलरेडी मोर्गेज ब्रोकिङ गर्नुहुन्थ्यो एकजना चाहिँ दिदी बिजनेस ब्याङ्किङ गर्नुहुन्थ्यो होइन अनि एकजना साथी चाहिँ भर्खर ब्याङ्कमा जोइन गर्नुभएको थियो मेरो आफ्नै स्कुलमै पढेको साथी पनि उहाँ चाहिँ भर्खर सेन्ट जर्ज ब्याङ्कमा छिर्नु भएको थियो अनि त्यो हुँदाखेरि चाहिँ ल गर्ने काम चाहिँ यस्तो रहेछ है भने जस्तो भयो अनि 2007 देखि अध्ययन गर्दै त्यो बेलामा चाहिँ यो पिआर आउन पनि अलि टाइम लाग्थ्यो अहिले त अब सबै कुरा थाहा हुन्छ नि त अब त्यो भनेको त फेसबुक थिएन गुगल फोटोज पनि थिएन होला त्यो बेलामा सायद 2007 पछि नै आएको हो कि जस्तो लाग्छ नेपाल फोन गर्नको लागि चाहिँ लिटरली बुथमा गएर कार्ड स्क्रच गरेर 50 सेन्ट्सको कोइन हालेर त्यसरी फोन गर्नु पर्थ्यो होइन 50 सेन्ट्सले कति होइन 50 सेन्ट्स भनेको 50 सेन्ट्स हालेर चाहिँ त्यसलाई एक्टिभेट गर्ने अनि यो इन्टरनेसनल कलिङ कार्ड पाउँथ्यो अनि त्यसलाई स्क्रच गरेर त्यसको नम्बर हानेपछि कसरी अनि त्यो कनेक्ट हुन्थ्यो नेपालमा अनि एकचोटिमै बोल्यो भने चाहिँ यु गेट लाइक अबाउट 100 मिनट्स अनि ब्रेक भयो भने चाहिँ त्यो लस हुन्थ्यो क्या त्यसको टाइम त्यो किसिमको थियो तर पछि टेक्नोलोजीले त अब एकदम कनेक्टेड भयो नि त अहिले त अब हामीले अभिभावकहरूसँग कुरा गर्दाखेरि पनि एकैछिनमा गर्न पाइयो तर अनि त्यसपछि 2014 को आई बिलिभ 2014 को अप्रिलतिर मैले चाहिँ ठ्याक्क ब्याङ्किङमा चाहिँ एज अ टेलर जुन चाहिँ म चेक साट्न गएँ जसरी उहाँले मेरो चेक साट्नु भएको थियो त्यसरी नै त्यही रोलमा म 2017मा चाहिँ सनको ब्याङ्कमा चाहिँ भनौँ न आबद्ध भएँ अनि त्यसपछि चाहिँ बिस्तारै विभिन्न ब्रान्चेसहरूमा काम गर्दै गएर डिफ्रेन्ट रोल्स हुँदै लास्टमा चाहिँ अब निस्किने बेलामा चाहिँ हामी सँगै काम गर्दाखेरि चाहिँ अब एउटा ब्रान्चलाई लुक आफ्टर गर्ने किसिमको चाहिँ त्यो पोजिसनमा पुग्यो तर त्यहाँभन्दा माथि के हुन्छ त भन्दाखेरि अब मेबी होम लेन्डिङ इट्स समवेयर वी क्यान एक्सप्लोर भन्ने जस्तो गएर अर्को ब्याङ्कमा गयो तर एउटा बिग कल्चरल सक भयो मलाई एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा जाँदा चाहिँ
स्मल ब्याङ्कबाट बिग ब्याङ्कमा जाँदाखेरि चाहिँ म 6 महिना नि टिकिनँ त्यहाँ अनि ओहो यो त हुँदैन भन्यो तर 6 महिना नटिकेर 3 महिना ब्रेक लिँदाखेरि फेरि त काम त गर्नै पऱ्यो भन्ने भयो अनि आफूले जानेको चाहिँ त्यही नै भयो त्यहाँभन्दा अर्को थोक भएन अब तर सुरुवाती दिनहरूमा त सबै काम गरियो 8 वर्ष कोल्समा गरियो लन्ड्रीमा पनि काम गरियो कपडा धुने काम पनि गरियो कपडा पट्याउने धुने आइरन गर्ने त्यो पनि गरियो टेकअवेमा गरियो टेकअवेमा चाहिँ कुकिङ चाहिँ गर्ने मौका पाइनँ मैले तर कस्टमर सर्भिस चाहिँ भनौँ न रिटेल चाहिँ चिकन सपहरू बर्गर सपहरूमा चाहिँ राम्रो समय बिताइयो अनि त्यसले पनि फुडको ज्ञान चाहिँ दिएछ अनि कोल्समा चाहिँ दिल्लीमा गरियो दिल्लीमा गर्दाखेरि स्टिल रिमेम्बर द डे 1 सबै त्यो सजाएर राखेको त्यो मासुको थुप्रो होइन सबै हेर्दा एउटै रङको छ होइन अनि म्यानेजरले चाहिँ सबै नाम भनिदिन्छ क्या यो हो यो हो भनेर यो कसरी छुट्याएछ भन्ने भयो क्या मासु त ल मासु नै हो तर यो एउटै रङको चिजलाई यसले कसरी छुट्याएको छ भन्दाखेरि अब इभेन्चुअली चाहिँ थाहा भयो आफूलाई पनि अब अहिले पनि गएर हेर्दाखेरि चाहिँ यो है भन्ने थाहा हुन्छ कि राम्रो समय गर्यो 8-10 वर्ष गरियो सायद त्यो रिटेलको ब्याकग्राउन्डले पनि तपाईँलाई ब्याङ्किङमा जानलाई अलिकति त्यताबाट पनि एसिस्ट अलिकति हेल्प जस्तो तपाईँको प्रश्न एउटा थियो है म डाइभर्ट भएर स्टोरी भन्न थालेँ रिटेलमा जानको लागि चाहिँ मैले एउटा कुरा चाहिँ कभर गर्छु भनेको थिएँ किनभने ब्याङ्किङमा काम गर्न चाहने भाइ बहिनीहरूको लागि चाहिँ स्किल्स एकदम चाहिने स्किल्स भनेको चाहिँ के भन्दा यो कम्युनिकेसन स्किल चाहिँ भेरी इम्पोर्टेन्ट हुन्छ यु निड टु नो नम्बर्स एकदम सार्प आई निड टु बी भेरी गुड विथ नम्बर्स भन्ने चाहिँ चाहिँदैन र मेन भनेको चाहिँ रिटेलमा काम गरिराख्नु भएको छ भने यो अलरेडी अ पिपल्स पर्सन यु टकिङ टु पिपल त्यो भयो भने चाहिँ इट्स जस्ट द म्याटर अफ लुकिङ फर द जब एन्ड गेटिङ इन टु द जब भन्छु मैले चाहिँ मेरो चाहिँ इन्टरभ्यूको क्वेसन चाहिँ के थियो भन्दाखेरि मैले इन्टरभ्यू दिँदाखेरि वाट क्यान यु डु भनेर मलाई उसले सोद्धाखेरि चाहिँ मलाई त्यो फर्स्ट ब्याङ्किङको इन्टरभ्यूमा मैले आई क्यान सेल भनेर भनेको थिएँ कि अनि के बेच्छस् तैँले भनेर सोद्धाखेरि मैले त त्यो बेलामा म चिकन र स्यालेड बेच्थेँ अनि हाउ आर यु गोइङ टु सेल ब्याङ्किङ प्रडक्ट्स भन्ने कुरा उसले कुरा गरे अनि मैले चाहिँ इट्स अ प्रडक्ट इफ यु टिच मी अबाउट द प्रडक्ट आई क्यान सेल द प्रडक्ट सिम्पल भेरी सिम्पल तपाईँले चाहिँ मैले अहिले हामी सबैजनाको त्यही हो नि त यात्रा त कोही रेस्टुरेन्टमा काम गरिरहेछौँ कोही मेकडोनल्ड्समा छौँ कोही क्याफेमा काम गरिरहेछौँ यु स्माइल एट पिपल टक टु पिपल बिहान झन् चाहिँ क्याफेमा काम गर्ने भाइ बहिनीहरूको त यु वेकअप एट 4-6 o'clock 5:30 यु आर रेडी टु मेक समबडिज डे हुन्छ नि अनि सिमिलर थिङ तर जस्ट द प्रडक्ट इज डिफ्रेन्ट भन्छु मैले चाहिँ अब क्यास ह्यान्डलिङ आजकल त्यति हुँदैन जति हामीले गर्थ्यौँ प्रिटी मच अब यो ब्रान्चेसहरू पनि क्यासलेस नै भइसक्यो अनि त्यो भएको भएर अलिकति टेक्निकल पार्ट जान्नु पऱ्यो बट इट अल क्यान बी टट अनि इट्स नट रकेट साइन्स रिटेल नै हो अब नेपालमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि मैले अब अहिले त फेरि चेन्ज भयो होला अफकोर्स तर नेपालमा चाहिँ अब अकाउन्टिङ पढेको मान्छे बिबिए पढेको मान्छे ब्याङ्कमा इन्टर्नसिप गर्ने एउटा क्वालिफिकेसन भएपछि बल्ल इन्टर्न गर्न पाउने खाले हुन्छ होइन तर अब हाम्रो चाहिँ यहाँ अटोमेटिक नै क्वालिफाइड हुन्छौँ किनभने अब पढाइ नसकेसम्म पिआर हुँदैन अनि पिआरको क्रममा चाहिँ हाम्रो त्यो क्वालिफिकेसन पुगिसकेको हुन्छ तर अनि समटाइम्स चाहिँ के हुन्छ भन्दाखेरि जस्तो म काम गर्न जाँदाखेरि 25-26को उमेरमा ब्याङ्किङ छिर्दाखेरि 18-19 वर्षको मान्छेहरू अलरेडी ब्याङ्कमा काम गरेर आउँथ्यो कि तर त्यो भनेको चाहिँ उनीहरू चाहिँ 10 कक्षा पनि पास नगरेको मान्छेहरू हुन्थ्यो तर वाट दे क्यान डु इज दे क्यान टक टु पिपल अनि टक टु पिपल नाइस अनि अनेस्ट हुनु पऱ्यो नम्बर्स हुनु पऱ्यो यु विल सी मनी लाइङ अराउन्ड अरू थटहरू आउनु भएन होइन त्यो जस्ट अ प्रडक्ट भन्ने कुरा अब त्यो क्वेसन पनि सोध्छ किनभने उनीहरूले चाहिँ वाट वुड यु डु इफ यु सी मनी लाइङ अराउन्ड भनेर भन्यो भने अब त्यसको चाहिँ प्रपर तरिकाले त्यसलाई ह्यान्डल गर्नु पऱ्यो द मनी इज नट योर्स भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो त्यस्तो घटनाहरू पनि छ हामी यो साउथ एसियन कम्युनिटीको मान्छेहरूले पैसा देखेर गोजीमा हालेको पनि घटनाहरू छ अनफर्चुनेट त्यो त थाहा भइहाल्छ त्यो 20 चोटि गनिन्छ बिहान चाहिँ त्यो अनि हजुरको चाहिँ अब बिहान 10,001बाट सुरु गरेछ भने
सबै लास्टमा ट्याली गर्दाखेरि त टु द सेन्स ब्यालेन्स हुनु पऱ्यो। 1 रुपियाँ पनि कम हुनु भएन। 1 रुपियाँ कम भयो भने 1 रुपियाँ त हो, तर त्यसको रिजनिङ चाहिँ हुनु पऱ्यो किन कम भयो भनेर। अनि त्यो अब त्यो त थाहा भइहाल्छ। त्यो भनेपछि अल्टिमेटली जस्तो रिटेल सेक्टरमा काम गर्ने कोही हुनुहुन्छ भनेर ब्याङ्किङमा चाहनुहुन्छ भने चाहिँ उहाँहरूलाई अलिकति इजी चाहिँ हुने रहेछ होइन। कम्युनिकेसन वाइज चाहिँ अलिकति अब विलिङ टु लर्न र कम्युनिकेट गर्न सक्ने पिपल पर्सन भएपछि इट्स नट द्याट हार्ड। एब्सोल्युटली। त्यो चाहिँ अब म नै एउटा पोइन्टमा ब्रान्चमा हायरिङको उसमा हुन्थेँ होइन। अनि त्यो हेर्दाखेरि चाहिँ जस्तो एक्सपिरियन्स चाहिँ केमा छ, जस्तो अब कसैले चाहिँ अब भनौँ न ब्याक अफ द हाउसमा मात्रै काम गर्नुहुन्छ, अब किचनमा मात्रै काम गरिराख्नु भएको छ, बाहिर अगाडि आउनु नै पाउनु भएको छैन भने उहाँहरूले चाहिँ के भन्न सक्नु पऱ्यो भने आफूलाई कसरी पोर्ट्रेट गर्ने भन्ने कुरा। कम्युनिकेसन त किचनभित्रै पनि हुन्छ नि त। झन् त्यो कोअर्डिनेट गर्नु पनि कति गाह्रो काम हुन्छ। खाना चाहिँ राइट किसिमको फुड पाकेर अगाडि जानु पऱ्यो, टाइममा जानु पऱ्यो, अनि यो मिल्नु पऱ्यो। अनि कहिलेकाहीँ चाहिँ सर्टेन स्किल्सहरू चाहिँ यु अलरेडी ह्याभ दोज स्किल्स, तर चाहिँ कहिलेकाहीँ चाहिँ रियलाइज हुँदैन क्या। अनि त्यो चाहिँ म त आई बिन वर्किङ अगाडि चाहिँ मैले काम गरेको छैन, आई डोन्ट टक टु पिपल भन्दा यु स्टिल टक टु पिपल, यु स्टिल टक टु यो कोवर्कर हुन्छ नि। अनि विलिङनेस टु लर्न चाहिँ एकदम हुनु पऱ्यो। त्यो भइसकेपछि त आई डोन्ट थिङ्क इट इज हार्ड। तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो। किचनमा ब्याकमा काम गर्ने मान्छेहरूले चाहिँ झट्ट सोच्दाखेरि ए मसँग त कस्टमरसँग डिल गर्ने एक्सपिरियन्स छैन भनेर भन्छन्, तर कम्युनिकेसन त भइ नै रहेछ। कि अफ द उहाँ नै हो नि किचनमा चाहिँ सेफ जो हुनुहुन्छ अथवा चाहिँ सुसेफ जो हुनुहुन्छ होइन, अनि अथवा चाहिँ फुड रन गर्ने चाहिँ अब वेट स्टाफहरू जो हुनुहुन्छ दे अलरेडी कनेक्टेड टु त्यो कम्युनिकेसन भएन भने त्यो रनै हुँदैन नि। तर त्यो इन्टरभ्यूमा चाहिँ उहाँले त्यो कुराहरू क्लियरली भन्न सक्नु पर्यो। हो मैले मेरो पर्सनल मैले भने नि मलाई वाट डु यु सेल भन्दाखेरि आई सेल चिकन एन्ड स्यालड्स भनेर भनेको थिएँ कि। अनि उनीहरूले चाहिँ वाइ डु यु थिङ्क वी सुड गिभ यु द जब, यस्तो यस्तो क्वेसनहरू सोध्छ नि त। त्यो हुँदा मलाई अझै पनि मेरो चाहिँ एकदम त्यो रहर लागेको काम भएको भएर मैले चाहिँ उनीहरूलाई के भन्थेँ आम गुड एट क्रस सेलिङ भनेर भन्थेँ। ल क्रस सेल गर भनेर भने क्या उसले। अनि भन्दाखेरि अनि मैले चाहिँ यहाँ चिकन यहाँ छ, स्यालड यहाँ छ, अनि वी डु हेभ कोल्ड वाटर एट द बटम अफ द सेल्फ, सो प्लिज फिल फ्री भनेर भन्दाखेरि स्यालड र उसले खोजेको त स्यालड र चिकन मात्रै थियो, तिर्खा त लाग्ने भयो नि त। सम्झाइदिने त्यो हुने बित्तिकै उसले चाहिँ अर्को $2 खर्च गर्ने भयो क्या। त्यो एउटा इक्जाम्पल भयो। अर्को भनेको चाहिँ मैले बर्गर पसलमा काम गर्दाखेरि सबैजनाले चाहिँ अपसाइजिङ हुन्छ नि त, आज पनि सोध्छ नि त वुड यु लाइक टु एक्ज्याक्टली स्मल मिडियम लार्ज हुँदाखेरि चाहिँ। अनि अब कसैले चाहिँ एउटा बर्गर खान्छ भने वुड यु लाइक टु एड बेकन अर एग अन द बर्गर भनेपछि अब आज चाहिँ अब अहिले त कम्पिटिसन पनि छ के अरे हाम्रो सबै पसलहरूको, कोहीले अन्डा कति रुपियाँमा बेच्ने भनेर एउटा टिकटकमा ट्रेन्ड देखिरहेको थिएँ मैले। तर लिटरली 50 सेन्ट्स वर्थ अफ एगलाई चाहिँ रिटेलमा चाहिँ कुक गरेर बेच्दा $1.50 बेच्न पाइसकेपछि चाहिँ इफ यु थिङ्क अबाउट इफ यु डु 50 अपग्रेड्स द्याट्स $50 एक्स्ट्रा एज अ सेल्स हुन्छ नि त। अनि त्यो किसिमको चाहिँ क्रस सेलिङ र ब्याङ्किङमा नि त्यस्तै प्रडक्ट हुन्छ। यु ओपन अप अ ट्रान्ज्याक्सन अकाउन्ट, त्यसपछि सेभिङ्स अलिकति इन्ट्रेस्ट गर्नको लागि यु निड अ सेभिङ्स अकाउन्ट, त्यसपछि यु नो टु डु योर एक्सपेन्सेस यु निड अ क्रेडिट कार्ड। अब होम लोन भयो भने यु निड अफसेट अकाउन्ट्स विथ होम लोन्स। अनि यी कुराहरू चाहिँ अब त्यो अलिकति प्रडक्टको नलेज हुनु पऱ्यो। तर मैले त के भन्छु भने जो मान्छे चाहिँ इफ यु आर गुड एट डुइङ समथिङ त्यही चिजको इक्जाम्पल तपाईँले इन्टरभ्यूमा प्रेजेन्ट गर्नुभयो भने चाहिँ द पर्सन अन द अदर साइड विल अन्डरस्ट्यान्ड युर स्किल्स। भनेपछि एज अ पर्सन तपाईँहरू जे जस्तो ठाउँमा काम गरि नै रहनु भएको छ त्यसलाई चाहिँ यु सुड पोर्ट्रेट कि इन एन इन्टरभ्यू कि दिस इज वाट आइ एम डुइङ होइन, म यसरी गरिरहेको छु, दिस इज हाउ आई कम्युनिकेट। त्यो क्लियरली भन्न सक्यो भने लाइक एनी अदर जब ब्याङ्किङ सेक्टर पनि इज नट सकिन्छ। त्यो मैले किन कन्फिडेन्टको साथ किन भन्छु भन्दाखेरि होइन, जस्तो मेन स्किल्स तपाईँले ब्याङ्किङमा अब एन्ट्री लेभल ब्याङ्किङ रोल नै कुरा गरिरहेको छौँ हामीले होइन। त्यो बेलामा चाहिँ तपाईँ कस्तो हुन्छ भन्दाखेरि द मेन थिङ यु निड इज बिङ एबल टु टक टु पिपल, कम्युनिकेट, त्यो चाहिँ क्लियर हुनु पऱ्यो। पैसाको मामला हुने बित्तिकै मान्छेहरू अलिकति क्रेजी पनि हुन्छन् होइन। अब यही चिज फेरि अरू सेक्टरमा चाहिँ लागु नहोला। जस्तो भनौँ न अब एकदम चाहिँ ब्लन्ट इक्जाम्पल भनेको तपाईँले चाहिँ एउटा ड्राइभिङको चाहिँ काम गर्न जानुभयो, तर तपाईँसँग चाहिँ अनिवार्य भनेको त ड्राइभिङ सिक्नु जान्नुपर्ने त एकदम अनिवार्य कुरा भयो नि त।
त्यो भयो अब आइटीको कुराहरूमा पनि अलिकति डिफ्रेन्ट होला प्रोग्रामिङको चाहिँ तपाईँको चाहिँ केही गर्नु पऱ्यो एउटा यो स्पिकिङको पर्सनल स्किल्स मात्रै भएर हुँदैन तर ब्याङ्कमा चाहिँ तपाईँको मेन भनेको इट इज रिटेल त्यो चाहिँ बुझ्नु पऱ्यो इन्डस्ट्री चाहिँ रिटेल इन्डस्ट्री नै हो रिटेल प्लस फाइनेन्स हो अब ब्याङ्कमा अर्को डिफ्रेन्ट रोल तपाईँ म्यानेजमेन्टतिर जानुभयो भने यु निड टु नो हाउ टु म्यानेज पिपल अब कहिलेकाहीँ मैले त कस्तो पनि भन्छु भन्दाखेरि साथीहरू चाहिँ सर्टेन क्याफेहरूमा म्यानेजर हुनुहुन्छ अथवा एउटा रिटेल चेनको चाहिँ म्यानेजर भएर बस्नुभएको छ भने त्यहाँबाट डिरेक्टली म्यानेजर पोजिसनमा गएको मान्छेहरू पनि हुनुहुन्छ कि अनि त्यो चाहिँ किन भन्दाखेरि इट्स अल अबाउट म्यानेजिङ पिपल म्यानेजमेन्टको स्किललाई नै ट्रान्सफर गर्ने हो नि त मान्छे म्यानेज गर्ने स्किललाई ट्रान्सफर गर्ने हो अब तर अब इफ यु गो इन्टु स्पेसलाइज सेक्टर ब्याङ्किङको चाहिँ तपाईँ फाइनेन्सियल प्लानिङतिर जान चाहनुहुन्छ अथवा मोर्गेजको चाहिँ होम लेन्डिङतिर जानुहुन्छ भने चाहिँ त्यो बेलामा चाहिँ इट इज मोर स्किल्स रिक्वायर्ड तर एन्ट्री पोजिसनको लागि त इट इज अल वाट यु क्यान से एन्ड हाउ यु क्यान कन्भिन्स पिपल भन्ने कुरा नै हो द्याट्स इट र अब अलिकति नेक्स्ट पार्टतिर जाउँ नेक्स्ट पार्ट चाहिँ अब फेरि ब्याक मैले फर्स्ट क्वेसन सोधेको थिएँ होम लेन्डिङ सम्बन्धी घर किन्ने सम्बन्धी जस्तो अस्ट्रेलियामा चाहिँ विभिन्न स्टेटको विभिन्न लहरू पनि छन् होइन घरको अब घर किन्ने सम्बन्धमा अहिलेको मार्केट हेर्दाखेरि तपाईँलाई चाहिँ मनी चाहिँ वाइजली स्पेन्ड गर्नु छ भने घरमा तपाईँले कुन मार्केट चाहिँ अलिक पर्सपेक्टिभ हाई छ जस्तो देख्नुहुन्छ कम्पेरिटिभली हजुरको एज पर यो स्टेट वाइज कुन स्टेट स्टेट वाइज अब यो एकदम डिफिकल्ट क्वेसन सोध्नु भयो है हजुरले यो चाहिँ कस्तो भन्दाखेरि अब मार्केट सबै ठाउँको मार्केट अपवर्ड ट्रेन्डिङ नै छ अहिले अब त्यो एउटा एकदम मेजर कुरा चाहिँ हामीले सम्झिनु पर्ने के हो भन्दाखेरि यु बट समथिङ टुडे कुनै पनि एउटा प्रपर्टी वेन यु लुक ब्याक यु अलवेज बट इट चिप भन्छ क्या हामीले आज चाहिँ $850,000 हालेर किनेको घर अपार्टमेन्ट अथवा टाउन हाउस अथवा जग्गा आजको 3 वर्षपछि चाहिँ तपाईँले त्यही चिज किन्न खोज्नुभयो भने जुन ट्रेन्डमा गइराखेको छ यु विल बी लाइक वाउ आई बट इट सो चिप भने जस्तो हुन्छ मैले सुरुमै पनि भने 5 लाखमा 2007मा किनेको घर आज सर्टेन सबअब्सहरूमा त्यही चिज चाहिँ $2 million पनि छ र डिपेन्ड्स अन वाट प्रडक्ट यु बाई फेरि हामीसँग चाहिँ इन्टरेक्सन हुँदाखेरि 5 लाख रुपियाँ हालेर 2007मा किनेको सर्टेन प्रपर्टीहरू चाहिँ फेरि स्ट्याटिक इट इज रिमेन द सेम होइन अब मैले चाहिँ कम्प्लिकेसन नबनाइकन मेन फोकस चाहिँ फर्स्ट होम बायर्सहरूको कुरा गरौँ होइन फर्स्ट होम बायर्सहरूको लागि चाहिँ सबैभन्दा बेस्ट भनेको चाहिँ तपाईँहरू जुन स्टेटमा बसोबास गर्दै हुनुहुन्छ त्यही स्टेटको बेनिफिट्सहरू लिन सक्नुभयो भने गुड इफ यु ह्याभ द क्यापेसिटी किनभने 5%मै घर किन्नु पाइन्छ फर्स्ट होम बायर डिपोजिट स्किम हामी सिडनीमा छौँ न्यू साउथ वेल्सकै कुरा गरौँ होइन न्यू साउथ वेल्स गभर्मेन्टको चाहिँ यो स्टेटको स्किम चाहिँ कस्तो छ भने अप टु 800,000 को पर्चेजमा यु क्यान बाई इट विथ 5% डिपोजिट विदाउट स्ट्याम्प ड्युटी भनेपछि इफ यु हेभ $40,000 सेभड अप यु क्यान बाई अ प्रपर्टी अप टु 800,000 801 हुने बित्तिकै त्यहाँ चाहिँ अब सर्टेन रुल्सहरू चाहिँ डिफ्रेन्ट हुन जान्छ तर 800 एन्ड अन्डरमा चाहिँ you simply buy it with a 5% deposit. Very simple. त कन्फ्युजन चाहिँ कहाँ हुन्छ भन्दाखेरि अब अहिले जताततै बाई अ हाउस विथ 5% अप टु $1.5 million भनेर आएको हो यहाँ चाहिँ यो मार्केटिङ चाहिँ राम्रो छ 5% डिपोजिटमा यु क्यान बाई अ हाउस भनेर तर इफ यु क्रस 800,000 स्ट्याम्प ड्युटी एप्लिकेबल हुन्छ अब यसमा चाहिँ अस्ति भर्खर मैले एकजनाको क्यालकुलेसन गरेको भएर नम्बर्स आर भेरी फ्रेस $1.2 million को घर किन्न खोज्नुभयो भने 60,000 रुपियाँ मात्रै भएर भएन you've got another $64,000 that is payable as stamp duty त्यो 800 भन्दा माथिको चाहिँ भ्यालुमा चाहिँ स्ट्याम्प ड्युटी लाग्यो अब त्यो चाहिँ खासै एडभर्टाइज पनि हुँदैन
र कसैले त्यो भन्दा पनि भन्नु हुँदैन आई डोन्ट नो वाइ अब मसँग चाहिँ कोही आउनुभयो भने फर्स्ट थिङ त मैले त्यही नै भने तपाईँको बजेट कति भन्दाखेरि अब आजकल त मिलियन नभई केही नै पाइँदैन हामीसँग चाहिँ 50,000 रुपियाँ छ भन्नुभयो भने 50ले त पुगेन नि त किनभने गभर्मेन्टको फिजहरू जुन छ त्यो कभर गर्ने पैसा पनि आफूसँग हुनुपर्छ एज अ फर्स्ट होम बायर चाहिँ तर अप टु इफ यु लुक इन न्यू साउथ वेल्स अनि अब मेजर सिटिजहरूको कुरा गर्दैछौँ हामी होइन अब तपाईँ रिजनलमा हुनुहुन्छ भने अगेन देयर आर डिफ्रेन्ट प्राइस क्याप्स अब यही चिज इफ यु गो टु क्विन्सल्यान्ड इट इज जस्तो अब अगेन जस्ट टु स्टार्ट अगेन न्यू साउथ वेल्समा अप टु $1.5 million 5% डिपोजिट स्ट्याम्प ड्युटी एप्लिकेबल ओभर 800,000 होइन यु गो टु क्विन्सल्यान्ड अप टु $1 million 5% स्ट्याम्प ड्युटी एप्लिकेबल फ्रम 700,000 भने त्यो चाहिँ त्यो हिडन इन्फर्मेसनहरू त्यहाँ छ आई बिलिभ 6 भिक्टोरियाको 600 हो कि बट आई वुड हेभ टु कन्फर्म द्याट होइन अनि अर्को इन्ट्रेस्टिङ चाहिँ के छ भने इफ यु बाइङ हाउस एन्ड ल्यान्ड प्याकेज यु ओन्ली पे स्ट्याम्प ड्युटी अन द हाउस सरी द ल्यान्ड बिल्डमा चाहिँ लाग्दैन होइन अब यो चाहिँ अब धेरै पे चाहिँ गर्नु पर्यो तर यो इन्फर्मेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि इट इज अभाइलेबल एभ्रिवेयर अनि कहिलेकाहीँ चाहिँ हामीले इन्फर्मेसन खोज्दाखेरि आफूलाई जे सुन्नु मन लागेको छ त्यो इन्फर्मेसन खोज्नुभन्दा पनि जे राइट इन्फर्मेसन हो त्यो चाहिँ अभाइलेबल भएको ठाउँमा खोज्नुपर्ने हुन्छ तर त्यो एउटा मिसकन्सेप्सन चाहिँ छ अप टु $1.5 million इन पर्चेस विथ 5% डिपोजिट एब्सोल्युटली करेक्ट 100% करेक्ट इन्फर्मेसन हो बट तपाईँ 8भन्दा माथि जानुहुन्छ भने नाउ यु हेभ टु पे स्ट्याम्प ड्युटी अनि त्यो स्ट्याम्प ड्युटीको अमाउन्ट चाहिँ इट डिफर्स फ्रम वाट प्रडक्ट यु बाइङ लाइक अब ल्यान्ड किनेर बिल्ड गर्दै हुनुहुन्छ भने ल्यान्डमा मात्रै तिर्नु पऱ्यो अनि इफ यु बाइङ रेडी टु मुभ इन हाउस फुल प्राइसमा तिर्नु पऱ्यो र पुरानो घर किन्नुहुन्छ भने पनि फुल प्राइसमा तिर्नु पऱ्यो त्यो चाहिँ 5%को स्किम भयो अब ग्रोथको हिसाब गर्ने हो भने त इट इज ग्रोइङ एभ्रिवेयर तपाईँ चाहिँ साउथ अस्ट्रेलियामा हेर्नुभयो भने लाइक द हाउस प्राइसेस हेभ गन 3 times इन द लास्ट 10 years अब 2020 भन्दा अगाडि क्विन्सल्यान्डमा यु वर बाइङ हाउसेस फर 500,000 मा राम्रै घर आउँथ्यो अब अहिले सिमिलर हाउसेस एटलिस्ट $1 million अब सिडनी त यु नो इट्स एभ्रिवेयर जहाँ पनि अब अपार्टमेन्ट्सहरू नै एटलिस्ट यु लुकिङ एट क्लोजर टु द सिटी स्टेसन्स यताउता भयो भने 850 अप टु $1 million त यहीँ पनि छ तर मैले चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूको चाहिँ यो घर किन्ने आफ्नो चाहिँ एउटा बसोबास बनाउने भन्ने कुरा चाहिँ जति छिटो गर्न सक्यो त्यति राम्रो इभेन्चुअली सबैले गर्नुहुन्छ किन्नै पर्ने हुन्छ अब क्यापासिटी पनि हुनु पऱ्यो सिचुएसन नि मिल्नु पऱ्यो तर अघि मैले भने जस्तै यदि तपाईँहरूसँग चाहिँ 40,000 रुपियाँ पैसा छ भने अप टु 800,000 मा चाहिँ यु क्यान बाई इट विथ द्याट मनी गिभन द्याट तपाईँको चाहिँ यु क्यान सर्भिस द लोन त्यो पनि एउटा फ्याक्टर सर्भिसेबिलिटी पार्ट फेरि अर्को पार्ट भयो म अलिकति यो सर्भिसेबिलिटी पार्टमा पनि जान चाहेँ होइन किन भन्दा मान्छेले चाहिँ अघि हजुरले भने जस्तो मसँग 50,000 छ म 1 million को घर किन्छु भनेर त आउँछन् तर सर्भिसेबिलिटी पार्ट चाहिँ धेरैले याद गर्दैनन् क्या होइन अब यसमा जेनरली हेर्नु पर्दाखेरि सर्भिसेबिलिटीको लागि चाहिँ के कुरा याद गर्नुपर्छ होला एकजना फर्स्ट होम बायरले इफ ही अर सी सेज कि आई हेभ $50,000 आई वान्ट टु बाई अ हाउस अब मेबी अन्डर 800 समथिङ वाट एभर होइन न्यू साउथ वेल्सको केसमा सर्भिसेबिलिटी भनेको चाहिँ के हो र हाउ डज इट वर्क्स सर्भिसेबिलिटी भनेको चाहिँ अब यो क्यापेसिटी टु बोरो द मनी त्यही नै हो सर्भिसेबिलिटी भनेको अब हाउ इट वर्क्स भन्दाखेरि आजको स्ट्यान्डर्ड इन्ट्रेस्ट रेट 5.5% को हिसाब गऱ्यो भने रुल अफ थम एकदम बेसिक भनेको 5 times यो हाउस होल्ड इन्कम बिफोर ट्याक्स इज यो सर्भिसिङ क्यापेसिटी यसमा चाहिँ अब इफ देयर इज अ डिपेन्डेन्ट बच्चा छ भने इट्स डिफरेन्ट तपाईँहरूसँग क्रेडिट कार्ड छ भने इट इज डिफरेन्ट पर्सनल लोन छ भने इट इज डिफरेन्ट तर तपाईँ चाहिँ जोडी हुनुहुन्छ 2 लाख रुपियाँ कमाउनुहुन्छ बुढाबुढी दुईजना मिलेर भने एकदम सिम्पल क्यालकुलेसनमा चाहिँ यु प्रोबेबली विल बी एबल टु बोरो अप टु $1 million
यो चाहिँ भेरी रफ हो होइन, डोन्ट कोट मी अन दिस, किनभने अब काममा कहिलेकाहीँ चाहिँ अब विभिन्न किसिमको चाहिँ अरेन्जमेन्टहरू हुन्छ। जस्तो हामी अहिले धेरैजना रजिस्टर्ड नर्स छौँ, डिसेबिलिटी सेक्सनमा एनडिआइएसमा काम गर्छौँ, उहाँहरूको पे स्लिपमा विभिन्न कुराहरू हुन्छ, त्यो कुराहरूलाई नि कन्सिडर गर्नुपर्छ। तर एकदम रुल अफ थम भनेको चाहिँ 5 टाइम्स यो क्यापेसिटी, 5 टाइम्स हो। अनि फर्स्ट होम बायरहरूले एकदम याद गर्नुपर्ने कुरा भनेको चाहिँ एउटा कुरा चाहिँ मैले जोड्न चाहेँ, भेरी इम्पोर्टेन्ट। यो कहिलेकाहीँ गएर कति पैसा आउँछ भनेर हामी इन्टरनेटमा हान्छौँ नि, त्यो हान्दाखेरि त्यो भनेको चाहिँ के हो भन्दाखेरि हजुरले एउटा कुनै पनि ब्याङ्कमा गएर एउटा प्रडक्ट रोजेर इफ यु गोइङ टु पुट इन यर फुल नेम, इमेल एड्रेस एन्ड डेट अफ बर्थ, त्यो चाहिँ यो क्रेडिट ब्युरोमा गएर इट कम्स अप एज एन इन्क्वायरी। तपाईँले प्रडक्ट लिनुहोस् नलिनुहोस्, बट इट इज कन्सिडर द्याट यु हेभ इन्क्वायर्ड। अनि समटाइम्स हामीले चाहिँ के गल्ती गर्छौँ भन्दाखेरि एउटा कार लोन लिनुपर्ने छ, बट वी विल गो टु लाइक 10 डिफ्रेन्ट प्रोभाइडर्स एन्ड पुट इन आवर डिटेल्स। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब सिस्टमको लागि चाहिँ कसरी त्यसले हेर्छ भन्दाखेरि यु मेड 10 इन्क्वायरिज, अनि त्यसले चाहिँ तपाईँको चाहिँ यो लेन्डिङको क्यारेक्टरमा चाहिँ क्वेसन गर्छ कि वाइ वुड यु गो एन्ड मेक इन्क्वायरिज विथ 10 डिफ्रेन्ट पिपल वेन यु निडेड वान प्रडक्ट भन्ने कुराले चाहिँ त्यो एकदम कमन हामी भाटामा आउने यो कज अथवा यो चाहिँ रिजनिङ चाहिँ त्यही हुन्छ कि कहिलेकाहीँ लोन डिक्लाइन हुन्छ अनि मैले त केही पनि गरेको छैन नि दाइ भन्दाखेरि अनि हामीले चाहिँ यु गट 50 इन्क्वायरिज इन 10 years, वाट फर भन्ने कुरा। त्यसले चाहिँ सर्भिसेबिलिटीलाई असर गर्छ। सर्भिसेबिलिटी भन्दा पनि एउटा क्यारेक्टरिस्टिक्स, सर्भिसेबिलिटी त तपाईँको हाउ मच मनी यु मेक, द्याट्स द ओन्ली वे। त्योभन्दा अरू अर्को कुनै पनि उपाय छैन। तपाईँले जति पैसा कमाउनुहुन्छ त्यसकै आधारमा चाहिँ लोन चाहिँ क्यापेसिटी डिटरमाइन हुने हो। त्योभन्दा बाहिरको कहिलेकाहीँ के पनि हुन्छ, राइट क्वेसन, कारण कसैले चाहिँ मसँग 3 लाख रुपियाँ छ दाइ, आई वान्ट टु बाई $1.2 million हाउस भनेर आउनुभएको होइन, द्याट्स फाइन, यु हेभ $300,000, ग्रेट। तर तपाईँको चाहिँ कमाइ चाहिँ दुवैजनाको गरेर 50,000 रुपियाँ कमाउनु भएको छ, वर्षको 1 लाख रुपियाँ छ भने ना यो क्यापेसिटी इज $500,000 गिभ अर टेक। अनि तर मसँग भएको पैसाले कसरी इफेक्ट गर्छ त भन्नुभयो, द्याट मनी डजन्ट रियली मेक एनी डिफरेन्स। कहिलेकाहीँ अब त्यसलाई चाहिँ टर्म डिपोजिटहरूमा राखेर त्यहाँबाट आएको इन्ट्रेस्टहरू कुनै कुनै ब्याङ्कहरूले चाहिँ दे विल कन्सिडर, तर त्यो पनि इट्स नट समथिङ द्याट वी वान किन लुक एट इट टु डु सर्भिसिङ के। सो हजुरको पे स्लिप अथवा बिजनेसको इन्कम, द्याट इज वाट डिटरमाइन्स यो सर्भिसेबिलिटी। त्यो इन्क्वायरीको पार्ट चाहिँ क्यारेक्टरमा जान्छ। क्यारेक्टर केही गरे पनि नगरे पनि तपाईँको चाहिँ मैले त इन्क्वायरी मात्रै गरेको, मैले त्यो लोन लिन नि भन्दा ऊ लिनु भएन, तर त्यो सोधपुछ गर्ने कुरा नै अलिकति घातक हुन्छ कहिलेकाहीँ चाहिँ। अनि किन यति साह्रो इन्क्वायरी आइरहेको छ भन्ने चाहिँ एउटा क्वेसन मार्क त्यो। अनि अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ कस्तो हुन्छ, क्रेडिट कार्ड्स। क्रेडिट कार्डलाई चाहिँ ब्याङ्किङमा हामी रिभल्भिङ क्रेडिट भन्छौँ। तपाईँको पनि क्रेडिट कार्ड होला, इट डजन्ट ह्याभ एन एक्सपायरी डेट। क्रेडिट कार्डको डेटमा कहिले एक्सपायरी डेट हुँदैन। कार्ड एक्सपायर हुन्छ अनि यु गेट अ न्यू कार्ड, तर लिमिट चाहिँ 5,000 छ भने द्याट लिमिट रिमेन्स देयर फर एभर। अनि क्रेडिट कार्ड अप्लाई गर्ने क्रममा चाहिँ कहिलेकाहीँ एलिजिबिलिटी भयो भने कसैले तपाईँलाई 25,000 को क्रेडिट कार्ड दियो भने एउटा कमन क्वेसन चाहिँ कस्तो पनि हुन्छ भने अब वी डोन्ट ओ एनिथिङ, वी पे एभ्रिथिङ इन फुल एभ्री मन्थ, द्याट्स फाइन, द्याट्स गुड, वेल डन होइन। तर when you have a limit of $20,000-$25,000 on a credit card, ब्याङ्कले चाहिँ 4% अफ द लिमिट, 3.8 to 4% अफ द लिमिट चाहिँ तपाईँको चाहिँ मन्थली एक्सपेन्सेसमा हालिदिन्छ क्या। त्यो भइसकेपछि $10,000 को क्रेडिट कार्डमा 1 रुपियाँ पनि आफूले ओ नगर्दा पनि ब्याङ्कले मन्थली चाहिँ 380 चाहिँ तपाईँको एक्सपेन्स हो भनेर हालिदिन्छ, which give or take impacts your borrowing by $50,000. 10,000 को क्रेडिट कार्ड भेरी रफ, टाइम्स 5 एकदम रफ क्यालकुलेसन गर्दा पनि। अनि तर वी डोन्ट ओ एनिथिङ भन्दा द्याट डजन्ट म्याटर। इफ यु डोन्ट ओ एनिथिङ, अनि एकदम इजी सल्युसन चाहिँ के हो भन्दा इफ यु डोन्ट युज द क्रेडिट कार्ड, क्लोज द क्रेडिट कार्ड, सिम्पल एज द्याट। प्रयोगमै आउँदैन भने त्यो किन राख्ने, चाहिँदैन भने। अनि चाहिन्छ भने पनि देयर इज अलवेज स्मलर क्रेडिट कार्ड्स 1,000, 2,000,
कहिलेकाहीँ हामी चाहिँ कलेजमा हुँदाखेरि मेरो त 30,000 क्रेडिट कार्ड छ नि भन्थे केटाहरू, वाउ भने जस्तो हुन्थ्यो। अब अहिले बुझ्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ खासै भोलि चाहिँ क्रेडिट कार्डको डिटेल्स चोरी भयो भने पनि बर्बाद हुने, अब अर्को मान्छेले पायो भने त्यही अनुसार खर्च गरिदिन्छ। त्यो चाहिँ सामान्य ती कुराहरू चाहिँ हो। तर धेरै धेरै सोच्नु पर्दैन। इभे तपाईँहरू चाहिँ पिआर भयो, सिटिजनसिप भयो, अलिकति पैसा जम्मा गर्नुभएको छ होइन, अनि यु निड मोर इन्फर्मेसन भन्यो भने त वी क्यान अलवेज हेल्प, गर्न सकिन्छ। इट इज अ प्रोसेस। राइट तरिकाले चाहिँ तपाईँले राइट मान्छेसँग कनेक्ट हुनुभयो भने चाहिँ बाइङ अ हाउस इज अ ब्युटिफुल जर्नी। एउटा सेन्स अफ ओनरसिप हुन्छ। आज रेन्टमा बस्दाखेरि चाहिँ ओहो भोलि के होला, यसले निस्केर जा भन्यो भने कहाँ जाने। अझ इफ यु आर थिङ्किङ अफ ग्रोइङ अ फ्यामिली, बिहा गर्नुभयो, ग्रोइङ अ फ्यामिली छ भने पनि त्यो पनि एउटा सेन्स अफ बिलोङ्गिङ पनि हुन्छ क्या, एबन्डेन्स पनि हुन्छ। लाइक यो मेरो हो, मेरो आफ्नो सृजना हो, अब यो चाहिँ मेरो घर हो अथवा हाम्रो घर हो भन्ने हुन्छ। अनि कहिलेकाहीँ चाहिँ मेरो साथी सिङ्गल छ, त्यसले यसरी यसरी किनिसक्यो, हामी दुईजना भएर पनि किन्न सकेनौँ भन्दाखेरि चाहिँ there are different reasons why you may not be able to buy, and there are so many good reasons how you can do it by yourself भन्ने पनि हुन्छ क्या। सबैले सबैको इन्फर्मेसन खोल्दैन नि त। एउटा सिङ्गल मान्छेले दुईवटा काम गरिरह होला, दे आर वर्किङ रियली हार्ड। अनि तपाईँहरू एज अ कपल चाहिँ मेबी यु गाइज बोथ वर्क पार्ट टाइम। अब अर्को साथीले मैले दुईवटा काम गरेछु भनेर भनेको छैन भने त अभियसली उहाँको पोजिसन चाहिँ स्ट्रङ्गर भयो नि त। तर यु क्यान अलवेज स्टार्ट अ कन्भर्सेसन। अनि एनी वान लाइक हुन्छ नि त, मैले पर्टिकुलरली मैसँग भन्दा पनि कोही पनि यो इन्डस्ट्रीमा काम गर्ने मान्छेहरूलाई गएर सिम्पली वाट इज माई बोरिङ पावर, वाट क्यान आई डु भनेर भन्नुभयो भने चाहिँ आस्क द्याट क्वेसन। यु नेभर नो, तपाईँलाई चाहिँ त्यो कतिपय कुराहरू चाहिँ एक्सप्लोरै भएको हुँदैन क्या। अनि अब हामी एज अ मोर्गेज एडभाइजर, मोर्गेज ब्रोकर चाहिँ के पनि हुन्छ भने जस्तो ब्याङ्किङमा 10 वर्ष काम गरेर यतापट्टि अर्को काममा लाग्यो होइन। पर्टिकुलरली एउटा ब्याङ्कसँग जाँदाखेरि चाहिँ वान ब्याङ्क वान पोलिसी जस्तो हुन्छ। अनि वाट वी डु इज वी प्रिटी मच लुक एटलिस्ट 3 to 4, 3टा त हामीले हजुरहरूलाई सल्युसन दिनै पर्ने हुन्छ। लाइक 3टा ब्याङ्कको कम्पेरिजन चाहिँ प्रोभाइड गर्नै पर्ने हुन्छ मिनिमम। अनि त्यो हुँदाखेरि चाहिँ वी आर एक्चुअली एक्सप्लोरिङ मोर टु गेट अ लट मोर देन वाट वान ब्याङ्क क्यान गिभ यु। त्यो चाहिँ एउटा चाहिँ मोर्गेज ब्रोकरसँग जाँदाखेरिको बेनिफिट चाहिँ त्यो हुन्छ। अरू त अब इट्स म यही इन्डस्ट्रीमा चाहिँ भएको भएर इट्स अ भेरी गुड फिलिङ एन्ड इट्स अ भेरी गुड जर्नी। होम बाइङ भन्दा पनि हामी चाहिँ होम ओनरसिप भन्छौँ होइन। 5% पैसा हालेर किन्दाखेरि चाहिँ 95% ब्याङ्ककै पैसा हुन्छ। त्यही भएर चाहिँ ओनरसिपतिर कसरी अगाडि बढ्ने, what are the ideas how you can pay down your mortgage quicker, अनि कुन प्रोडक्ट ठिक हुन्छ। पर्टिकुलरली एट द एन्ड अफ द डे हामीले यो भनौँ न एउटा बक्सोइको बन्च चाहिँ वुलवर्ट्समा किन्दा पनि त्यही चिज हो, आल्डीमा किन्दा नि त्यही हो, कोल्समा किन्दा पनि त्यही हो, प्रडक्ट त सेम नै हो होइन। पैसा अलिकति फरक हुन्छ। अनि फेरि प्रोबेबली जस्तो सर्भिसको कुरा पनि आउँछ। आल्डीमा मजाले आफै प्याक गर्नुपर्ने हुन्छ, कुर्सीमा बसेर ट्याक पारेर हुन्छन् भने अब कोल्स वुलवर्ट्समा जाँदाखेरि अलिकति पर्सनलाइज सर्भिस हुन्छ। सेल्फ चेकआउटमा जानु भएन भने त्यो किसिमहरूले चाहिँ अलिकति फरक पार्छ। बट म त के भन्छु भने जो चाहिँ पिआर भयो अनि जति पैसा छ आफूसँग, ह्याभ अ कन्भर्सेसन। यु नेभर नो, यु क्यान अलवेज स्टार्ट स्मल। हामीले कति इक्जाम्पलहरू छ होइन। यु क्यान स्टार्ट विथ एन अपार्टमेन्ट, यु क्यान स्टार्ट विथ अ टाउन हाउस, यु क्यान स्टार्ट विथ अ ब्लक अफ ल्यान्ड, होल्ड द ब्लक अफ ल्यान्ड फर कपाल अफ इयर्स, त्यसपछि त्यसमा बिल्ड गर्ने। यो गर्दै गर्दै गएपछि थाहा हुन्छ। अनि त्यही भएर एभ्रिबडी सुड डु इट भन्छु मैले चाहिँ। ग्रेट। अब हामी अन्त्यमा पनि आइसकेका छौँ होइन। एकदम मिठो कन्भर्सेसन भयो। लास्टमा चाहिँ अब जानुभन्दा अगाडि फेरि अब यही क्वेसन अब जो अहिले सुनेर बसिरहनु भएको छ उहाँहरूको लागि चाहिँ, हुन त हजुरले अब धेरै कुरा भनिसक्नुभयो, केही छ छुटफुट, केही छुटेको जस्तो केही लागेको छ भने? याद त भएन, तर यस्तो छ अब जसले हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ डिरेक्टली इदर दे क्यान कन्ट्याक्ट मी अर एनी आफ्नै ब्याङ्कसँग पनि जान सक्नुहुन्छ डिरेक्टली, अथवा कोही साथीभाइ जसले एकचोटि किनिसक्नु भएको छ
उहाँहरूसँग पनि गफ गर्न सक्नुहुन्छ। तर मैले चाहिँ लास्टमा भने डोन्ट होल्ड ब्याक। तपाईँहरूले चाहिँ मैले सक्दिनँ होला, पैसाले पुग्दैन होला, दुईजना काम पनि गरिराख्नु भएको छ, अलिकति पैसा पनि छ होइन, सकिँदैन होला भन्ने फिलिङ छ भने चाहिँ त्यो फिलिङलाई चाहिँ किल गरेर अगाडि बढ्नुहोस्। किनभने सकिन्छ, सबैले गरिरहेका छन् होइन। हेर्दा हेर्दै अर्को साथीले चाहिँ गरिसक्छ, किन गर्छ भने उसले गफ गर्यो। अनि त्यो भएको भएर बुझ्नुहोस्, मलाई सम्पर्क गर्नुहोस्, म सबै कुरा सिकाइदिन्छु होइन। त्यहाँ माथि अरू भनेको पनि कोही आफ्नो फ्यामिलीमा अथवा साथीभाइ कसैले गरिसक्नु भएको छ नि, उहाँहरूसँग चाहिँ जर्नी कस्तो थियो, कति गाह्रो थियो भनेर सोध्न सक्नुहुन्छ। गाह्रो चाहिँ छैन, इट्स समथिङ एभ्रिबडी क्यान डु। त्यही नै। ल अब क्विन्सल्यान्डबाट आएर हामीलाई यहाँ सिडनीको रकडेलसम्म आइपुगेर टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू फर द अपर्च्युनिटी।